रेडियो कान्तिपुर रेडियो राष्ट्रको अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन। विगतका सन्धि सम्झौता कार्यान्वयनका लागि प्रभावकारी भूमिका खेल्ने खतिवड़ाको प्रतिबद्धता। राजदूत पद पाउन आफूले राजीनामा नदिएको रेग्मीको दावी। नेपालमा पछिल्लो 24 घण्टामा थप 1913 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। वैकल्पिक सिकाइका माध्यम निष्प्रभावी बनेसँगै शैक्षिक क्रियाकलापको व्यवस्थापन चुनौतीपूर्ण। प्रधानमन्त्री तथा अध्यक्ष ओली सहमत भएपछि नेकपाको सचिवालय बैठक भोलिका लागि आह्वान। विवादित सबै विषयमा छलफल गर्दै आपसी असमझदारी अन्त्यको प्रयास गरिने। हङकङका अधिकांश विपक्षी सांसदहरूको सामूहिक राजीनामालाई खुल्ला चुनौतीका रूपमा लिएको चीन सरकारको भनाई। र कोरोना महामारीका कारण ठप्प रहेको खेल गतिविधि सञ्चालन गर्न सरकारको अनुमति। अन्तर्राष्ट्रिय स्तरका खेलकुदमा सहभागिता जनाउन र मैत्रीपूर्ण खेलहरू आयोजना गर्न पाइने। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। संघीय संसदको संसदीय सुनवाई समितिले अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेको छ। यो सँगै उनीहरूको नियुक्तिका लागि सरकारलाई बाटो खुलेको छ। संसदीय सुनवाई समितिको आजको बैठकले अमेरिकाका लागि प्रस्तावित राजदूत युवराज खतिवड़ा, बेलायतका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत निर्मल कुमार विश्वकर्माको नाम सुनवाईपछि अनुमोदन गरेको हो। गत असोज 15 गते बसेको मन्त्री परिषद बैठकले खतिवड़ा, रेग्मी र विकलाई राजदूतमा सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिका सभापति लक्ष्मणलाल कर्णले सरकारद्वारा प्रस्तावित राजदूतहरूको नाम संसदीय सुनवाईपछि अनुमोदन भएको जानकारी दिनुभयो। संसदीय सुनवाईका क्रममा प्रस्तावित राजदूतहरूले आफ्नो योग्यता, क्षमता र कार्ययोजनाबारे समितिलाई जानकारी गराएका थिए। राजदूतमा प्रस्तावित खतिवड़ा र रेग्मी विरुद्ध उजुरी परेका थिए भने विक विरुद्ध उजुरी नपरेको समितिले जनाएको छ। यसैबीच समितिले न्याय परिषदमा सिफारिस रामप्रसाद श्रेष्ठ विरुद्ध उजुरी आह्वान गरेको छ। संघीय संसदको संसदीय सुनवाई समितिको आजको बैठकलाई आफ्नो अनुभव र कार्ययोजनाबारे जानकारी दिँदै अमेरिकाका लागि प्रस्तावित राजदूत खतिवड़ाले नेपाल र अमेरिका बीच भएका सबै सन्धि सम्झौतालाई प्रभावकारी रूपमा अगाडि बढाउन आफूले भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। राजदूत भएर अमेरिका गएपछि दुई देशबीचको आर्थिक सहकार्यलाई थप बल दिने उहाँको भनाइ थियो। खतिवड़ाले विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोषका केन्द्रीय कार्यालय अमेरिकामा रहेको र ती संस्थामा अमेरिकाको बोलावाला रहेकाले त्यहाँबाट नेपालमा लगानीका लागि आफूले भूमिका खेल्ने बताउनुभयो। एसियाली विकास बैंकमा अमेरिकी सरकारको प्रभाव रहेकाले लगानी भित्र्याउन भूमिका खेल्ने उहाँको भनाइ थियो। पूर्व अर्थमन्त्री समेत रहेका खतिवड़ाले आफूले आर्थिक कूटनीतिमा जोड दिने धारणा पनि व्यक्त गर्नुभयो। नेपाल सरकार र अमेरिकी सरकारबीच भएको मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC सम्झौताबारे आफूले सहजीकरण मात्र गर्ने बताउँदै उहाँले परराष्ट्र मन्त्रालयको निर्देशन अनुसार अघि बढ्ने उल्लेख गर्नुभयो। सन् 2017मा MCC सम्झौता भएको र त्यसलाई कार्यान्वयनका लागि योजना पनि तयार भएको बताउँदै खतिवड़ाले MCCलाई लिएर अमेरिकी अधिकारीहरूको नेपालमा कुनै स्वार्थ नरहेको दावी गर्नुभयो। सुनवाईका क्रममा सत्तारूढ नेकपाका सांसदले MCCलाई नेपालको हितमा बनाउनका लागि खतिवड़ाको धारणा मागेका थिए। कांग्रेस सांसदहरूले भने कम्युनिस्ट सरकारलाई अमेरिकाले विश्वास नगर्ने बताउँदै MCC पारित र कार्यान्वयन गरेर मुलुकको अर्थतन्त्र र विकास अगाडि बढाउनु पर्नेमा जोड दिएका थिए। सुनवाईकै क्रममा बेलायतका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मीले संविधान र कानून अनुसार सरकारले बेलायतका लागि आफूलाई राजदूतमा प्रस्तावित गरेको बताउनुभयो। मुख्य सचिव रहेका बेला राजदूत पाउनका लागि राजीनामा दिएको भन्दै सांसदहरूले प्रश्न गरेपछि रेग्मीले राजदूत पद पाउनका लागि कुनै पनि कार्य नगरेको बताउनुभयो। प्रधानमन्त्रीको दबावमा राजीनामा दिएको हो भन्ने प्रश्न गर्दै सांसदहरूले मुख्य सचिव जस्तो पदमा रहेको व्यक्ति तत्काल राजीनामा दिएर राजदूतको सिफारिस हुनु आपत्तिजनक भएको बताएका थिए। सांसदहरूको जिज्ञासाको प्रतिकार गर्दै रेग्मीले कस्ता व्यक्तिलाई कहाँ नियुक्त गर्ने भन्ने कानूनी व्यवस्था गर्न सांसदहरूलाई सुझाउनु भएको थियो। राजदूत पद परराष्ट्र मन्त्रालयको मात्रै विषय नभएको चर्चा गर्दै उहाँले सार्वजनिक पदमा रहेका बेला कुनै अनियमितता नगरेको र त्यस्तो शङ्का लागेमा राज्यका जुनसुकै निकायले छानबिन गर्न सक्ने धारणा राख्नु भएको थियो। यसैबीच संवैधानिक तथा राजनैतिक नियुक्तिहरू संविधानमा गरिएको व्यवस्था अनुसार समानुपातिक तथा समावेशी नभएको भन्दै संसदीय सुनवाई समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने निर्णय गरेको छ। संसदीय सुनवाई समितिको आजको बैठकले मङ्सिर दोस्रो साताभित्र प्रधानमन्त्रीलाई बोलाउने निर्णय गरेको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। सभापति कर्णले भन्नुभयो, समावेशीको विषय उठेको छ। सबै राजदूतहरूको सिफारिस एकैपटक होस् जसले समावेशी सिद्धान्त पालना हुन्छ भनेर प्रधानमन्त्रीसँग सम्पर्क गरेर मङ्सिर 11 गतेको आसपासमा बोलाउने कुरा भएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा थप 1913 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार 1154 जना पुरुष र 759 जना महिलामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,04,242 पुगेको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 973 जनामा कोरोना संक्रमण देखिएको छ, जसमध्ये काठमाडौँमा 764, ललितपुरमा 126 र भक्तपुरमा 83 जना नयाँ संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 2349 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 1,64,592 जना पुगेको छ। सक्रिय संक्रमितको संख्या 38,461 छ। त्यस्तै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा नेपालमा थप 15 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,189 पुगेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना महामारीपछि सरकारले अघि सारेको वैकल्पिक सिकाइका माध्यमहरू प्रभावकारी नभए समय शैक्षिक क्रियाकलापको व्यवस्थापनमा चुनौती देखिएको छ। कोरोना संक्रमणका कारण कक्षा कोठामा प्रत्यक्ष उपस्थित भएर पठन पाठन गर्न असम्भव भएपछि निजी तथा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई लक्षित गर्दै सरकारले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका पनि जारी गर्यो। तर निर्देशिकालाई आधार बनाएर सिकाइ कतिको प्रभावकारी भए त? आगामी दिनमा शैक्षिक क्षेत्र व्यवस्थापनका लागि कसरी अगाडि बढ्ने भन्ने विषयमा नै सरकार अन्योलमा देखिएको छ। नेपालमा चैत यता नियमित पठन पाठन ठप्प प्राय भएका छन्। कोरोना संक्रमणका कारण विद्यार्थी 8 महिना यता घरभित्रै बस्न बाध्य छन्। कक्षा कोठामा उपस्थित भएर प्रत्यक्ष सिकाइ क्रियाकलापमा सहभागी हुन असम्भव भएपछि सरकारले यसको विकल्प स्वरूप वैकल्पिक सिकाइ विधि अपनाएको छ। सरकारले असार 1 गतेदेखि सबै विद्यार्थीका लागि दूर तथा खुला शिक्षाको अवधारणा अनुसार सिकाइ प्रक्रिया जारी राखेको छ। यो प्रक्रिया कतिको प्रभावकारी छ त? झापा बिरतामोड नगरपालिका 9 स्थित दुर्गा उच्च माविका प्रधान अध्यापक कृष्ण प्रसाद पाठक यसो भन्नुहुन्छ। सामुदायिक विद्यालयहरूको हकमा भने चाहिँ त्यो एकदमै न्यून हो। 5% म्याक्सिमम भए 10% भन्दा बढी चाहिँ अनलाइन क्लासमा सहभागी हुन सक्दैन। नहुनुको कारण चाहिँ विद्यार्थीसँग त्यो अनुसारको सामग्री नहुनु अनि नेटको समस्या हुनु। मेन भनेको परिवारमा त्यो अनलाइन क्लासमा निगरानी बढाउने काम चाहिँ राम्ररी नहुँदाखेरि विद्यार्थीहरूले अनलाइन क्लास छ भन्ने तर अनलाइन क्लासमा विषयगत अथवा कक्षा लिने भन्दा पनि अरू कुरातिर बढी मोडिने भएको कारणले गर्दाखेरि पनि ती समस्याहरू देखा पर्यो। सरकारले विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना लागू गरेपछि विद्यालयसँग जोडिएका शिक्षक, अभिभावक, विद्यार्थीले कार्यान्वयन पनि गर्न नखोजेका होइनन्। तर विभिन्न कारणले यो प्रभावकारी भने हुन सकेको छैन। प्रविधि, सामग्री, अभिभावकको आर्थिक अवस्था, पहुँच आदि विविध कारणले सबै विद्यार्थी सरकारले अघि सारेको कार्ययोजना अनुसार अझै पनि वैकल्पिक सिकाइमा सामेल हुन सकेका छैनन्। नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी वैकल्पिक सिकाइका कारण अभिभावक दोहोरो आर्थिक मारमा परेको बताउनुहुन्छ। भएकैलाई प्रभावकारी बनाउन अभिभावकहरू पनि सचेत हुनु पर्यो। बच्चाहरूलाई नजिक बसेर हेरिदिने, काउन्सिलिङ गर्ने, पढेको छैन पनि हेर्नु पर्यो। कतिपय अभिभावकलाई बर्डन भयो कि कतिपय रोजगारी छैन, व्यवसायहरू गुमेको छ, आर्थिक रूपमा अभाव छ, पिछडिएको छ। त्यस्तो अवस्थामा घाटा त भयो। अनि प्रविधि कसरी जोड्ने? प्रविधि किन्नु पर्यो। सरकारले वैकल्पिक सिकाइ मा पनि विभिन्न माध्यमलाई समेटेको छ। रेडियो, टेलिभिजन, इन्टरनेट तथा सूचना सञ्चार प्रविधिका साधनमा पहुँच भएका विद्यार्थीका लागि अनलाइन कक्षा, यी सबै पहुँचबाट बाहिर रहेका विद्यार्थीका लागि सिकाइ सहजीकरण केन्द्र बनाएर विद्यार्थीलाई पढाउनै लगायत रहेका छन्। विद्यार्थीको पहुँचमा जुन माध्यम सहज हुन्छ सोही अनुसार सिकाइ कार्यालय अघि बढाउने भनिए पनि सबै विद्यार्थी भने अझै समेटिएका छैनन्। शिक्षाविद विद्यानाथ कोइराला सरकारको लापरवाहीका कारण वैकल्पिक सिकाइ प्रभावकारी हुन नसकेको आरोप लगाउनुहुन्छ। जो केटाकेटी विपन्न छन् तिनको निम्ति अर्को उपाय सोध्नुपर्छ। अनलाइन मात्रै होइन, अफलाइन कुराकानी सोचौँ। रेडियो होला, टेलिभिजन होला, रेकर्डर होला, जे होला, जहाँ बिजुली होला बिजुलीबाट चल्ला, जहाँ बिजुली छैन होला त्यहाँ चाहिँ नि सोलरबाट चल्ने किसिमको कुराकानी होला, लिखत हातले लेखेर चाहिँ दिने किसिमको सामग्री होला, त्यहाँ चाहिँ कसले लान्छ भनेर भन्यो भने हुलाकीको सहारा लिने किसिमको तरिका होला, कसले भनिदिन्छ भन्यो भने रेडियोको कुराकानी गर्नुपर्ने होला। यो किसिमको विकल्प चाहिँ ल्याउनु पर्छ। अब यो ढङ्गबाट सरकार सुक्यो, सरकारले गरेन। मेरो हिसाबमा त सरकारले त्यो बदमासी गर्यो भनेर भन्छु मैले। अहिलेको परिवेश हेर्दाखेरि चाहिँ झन्नै 87 लाख केटाकेटीहरूलाई अप्ठ्यारो पार्ने परिस्थितिमा पुर्याए।
विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजनामा विद्यार्थीलाई विभिन्न वर्गमा राखिएको थियो, जस अन्तर्गत इन्टरनेट तथा सूचना सञ्चार प्रविधिका साधनमा पहुँच भएका विद्यार्थीको संख्या न्यून रहेकाले अनलाइन कक्षामा सबैलाई समेट्न नसकेको सरकारले यसअघि नै स्वीकारिसकेको छ। सिकाइलाई निरन्तरता दिने र विद्यार्थीलाई सिकाइसँग आबद्ध गरिराख्न वैकल्पिक सिकाइ पद्धति अघि सारेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालको भनाइ छ। वैकल्पिक सिकाइ पद्धतिमा सबै विद्यार्थीलाई समेट्न नसकेको उहाँको स्वीकारोक्ति छ। केही पनि नभएको बेलामा यति धेरै प्रयास गरेर अगाडि जानु पर्ने, विद्यार्थीलाई सिकाइमा इन्गेज गरेर राख्ने, सहभागी गरेर राख्ने माध्यम बनेको छ। अब भलै यो वैकल्पिक पद्धति हो, फेस टु फेस भएर रेगुलर क्लास लिएको जस्तो त त्यो ठ्याक्कै त्यही मोडालिटी हुन त हामीले धेरै यसमा सिस्टम सुधार गर्नुपर्ने, धेरै प्रयास गर्नुपर्ने चाहिँ देखिन्छ। वर्तमान परिस्थितिलाई उपयोग गरेर विद्यार्थीको पहुँचमा अनलाइन सुविधा सुनिश्चित गर्न नसके नेपाली विद्यार्थीलाई विश्वको दाँजोमा पुर्याउन भविष्यमा कठिन हुने शिक्षाविदहरूले औँल्याएका छन्। त्यसकारण पनि विद्यार्थीहरूको शिक्षण सिकाइलाई निरन्तरताका लागि अन्य विकल्पका साथै तिनलाई प्रभावकारी बनाउनतर्फ पनि सरकारको ध्यान जानु आवश्यक छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकारले कोरोना संक्रमणका कारण विभिन्न मुलुकमा अलपत्र परेका नेपालीको उद्धारका लागि भन्दै सञ्चालनमा ल्याएको उद्धार उडान स्थगित गरेको छ। विभिन्न 86 मुलुकबाट 1,36,216 जनाको उद्धार गरेको बताउँदै सरकारले अब नियमित उडानबाट उनीहरू स्वदेश फर्कन सक्ने बताएको हो। नेपालस्थित कूटनीतिक नियोग, अन्तर्राष्ट्रिय सङ्घ संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा कार्यरत विदेशी नागरिक र उनका परिवार तथा गैर आवासीय नेपाली नागरिकलाई PCR रिपोर्ट नेगेटिभ आएको प्रमाणका आधारमा नेपाल प्रवेशको अनुमति समेत सरकारले दिएको छ। गत सोमबारको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले 72 घण्टाभित्रको PCR रिपोर्टका आधारमा उनीहरूलाई नेपाल प्रवेशको अनुमति दिएको जानकारी दिनुभयो। यस्तै सरकारले स्वास्थ्य मापदण्डको पालना गरी केबलकार, साहसिक पर्यटन, जंगल सफारी, संग्रहालय लगायत पर्यटनसँग सम्बन्धित क्षेत्र सञ्चालनका लागि अनुमति दिएको छ। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली सहमत भएपछि नेकपाको सचिवालय बैठक भोलि बस्ने भएको छ। बैठक काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भोलि अपराह्न 4 बजेका लागि तय भएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता श्रेष्ठ सहभागी अनौपचारिक बैठकले अस्ति मंगलबार औपचारिक बैठक बोलाउन अध्यक्ष ओलीलाई आजसम्मको समय सीमा दिएको थियो। आज पनि अध्यक्ष ओली सहमत नभए बहुमत सदस्यको औपचारिक बैठक बसेर निर्णय गर्ने तयारीमा दाहाल नेपाल समूह लागेको थियो। तर बैठकका लागि ओली तयार भएपछि महासचिव विष्णु पौडेलले अध्यक्ष दाहालसँगको समेत परामर्शमा भोलिका लागि बैठक बोलाउनु भएको हो। नेकपामा भदौ 26 गते स्थायी कमिटी बैठकका निर्णय कार्यान्वयन नभएको विषयलाई लिएर विवाद चर्केको छ। राजदूत सिफारिस, कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव र अका प्रमुखसँगको भेटघाट लगायत विवाद पनि नेकपामा तीव्र बन्दै आएको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु भएको छ। देह विसर्जन भएपछि यमराजसँग प्रत्यक्ष सम्पर्क हुने धार्मिक विश्वासका साथ आज साँझ यमराजसँग क्षमा याचना माग्दै परिवारका प्रत्येक सदस्यको नाममा यमदीप दान गरेपछि तिहार सुरु भएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। यमदीप दान गरे यम यातनाबाट मुक्ति पाइने विश्वास रहिआएको छ। यद्यपि तिथि गडबडका कारण यो पटक यमपञ्चकको पहिलो दिन मनाउने काग तिहार भने भोलि मात्र परेको छ। धन्वन्तरी जयन्ती र धनतेरस पनि भोलि नै परेको छ। यो वर्ष पर्सि शनिबार बिहान कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा तथा आइतबार गाई गोरु र मह पूजा रहेको छ। यमपञ्चकको 5औं दिन भाइटिका भने सोमबार छ। यो वर्ष भाइटिकाको उत्तम सायद बिहान 11:37 रहेको समितिले जनाएको छ। गन्धर्व समुदायको पुर्खौली पेसामध्येको एक सारङ्गी अहिले हराउँदै जान थालेको छ। कुनै समयका सन्देशवाहकको रूपमा रहेको गन्धर्व समुदायको नयाँ पुस्ता अहिले वैकल्पिक पेसामा रमाउन थालेपछि पुर्खौली पेसा भने सङ्कटमा परेको हो। पुराना पुस्तामा सारङ्गी मोह अझै कायम रहे पनि नयाँ पुस्तालाई भने सारङ्गीको धुनले छुन छाडेको छ। प्युठानबाट सहकर्मी शमशेर विक्रम जेसीको रिपोर्ट।
भैरवती गाउँपालिका सरङकोटका टोप बहादुर गन्धर्वले सारङ्गी बजाउन थालेको 65 वर्ष भयो। जन्मिएको 5 महिनामै बाबुको मृत्यु भएपछि परिवारको दुःख देखेर 10 वर्षको उमेरबाटै उनले सारङ्गीसँगको यात्रा सुरु गरेका थिए। कोलिलो आवाजमा सारङ्गीको माधुर्यता थपिँदा उनले त्यो बेला जो कोहीको माया पाउँथे। हामीहरू सानसानै बालकै थियौँ अनि त्यस बेला चाहिँ नि सारङ्गीको चासो पनि लाग्थ्यो। हाम्रो एउटा यो पेसा पनि थियो। मान्छेहरूलाई चाहना थियो, रेडियो थिएन अनि चाहिँ तपाईँको टिभी थिएनन्, यस्ता चाहिँ मोबाइलहरू थिएनन् र त्यस कारणले यस्ता यस्ता घटना विचारहरूका ठाउँ ठाउँमा कुनै कुनै घटनाहरू पर्यो भने हामी एउटा समाचारदाता बनेर हिँड्थ्यौँ र हामीले त्यसका चाहिँ गीतहरू बनाएर त्यसका समाचार बनाएर मानिसको घर दैलोमा पुर्याइन्थ्यौँ। घर घरमा जाने र सारङ्गी सहित गीत सुनाउने उनीहरूको पुर्ख्यौली पेसा हो। तर अहिले सो पेसा सङ्कटमा छ। सारङ्गी बजाएर गुजारा नचल्ने भन्दै पछिल्लो पुस्ता आधुनिक रोजगारी प्रति आकर्षित हुन थालेपछि सन्देशवाहक गायनीहरू गाउँघरमा कम देखिन थालेका छन्। नयाँ पुस्ता रोजगारी खोज्दै विदेश पलायन हुन थालेका छन् भने नेपालमा नै हुनेहरू पनि अन्य पेसामा आबद्ध भएका छन्। नयाँ पुस्ताले सारङ्गी नसमाएपछि भने टोप बहादुरको चिन्ता बढेको छ। हामीलाई धेरै राम्रो चाहिनमा भयो पहिले अनि पछि चाहिँ जब यिनी साधनहरू आए त्यसपछि चाहिँ नि हाम्रो यसको खुबै चासो पनि हराउँदै जान लाग्यो र हामीहरूले चाहिँ यो अलिकति लोभन गएको कारण पनि थियो। टोप बहादुरले जस्तै सारङ्गी बजारी लामो समय गुजारा चलाएका उनका सहपाठी भने पेसा र सिप हस्तान्तरण नभएकोमा चिन्तित देखिन्छन्। सारङ्गीलाई व्यावसायिक बनाउन सके नयाँ पुस्तामा समेत यसको मोह बढ्ने उनीहरूको बुझाइ छ। तर जातीय भेदभाव र अपमानका कारण सारङ्गी नै लोप हुने अवस्थामा रहेको सरङकोटका अर्जुन गन्धर्वको अनुभव छ। विशेष गरी यो लोप हुनको पछाडि छुवाछुत नै सबभन्दा ठुलो मेन विषय हो। यसमा चाहिँ अलि अपमान गरेर बोल्ने अनि चाहिँ उनीहरूले चाहिँ कला लिने, मनोरञ्जन लिने, तर चाहिँ त्यो मनोरञ्जन ल्याइसकेपछि चाहिँ उसलाई चाहिँ कसरी प्रयोग गरेर छोड्ने भन्नेको चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ यसरी लोप भएको लाग्छ मलाई। कुनै समय गाउँघरमा गुन्जिने सारङ्गीको धुन आजभोलि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सङ्गीत फोरममा समेत सुनिन्छ। तर पेसा अँगाल्ने व्यक्ति भने खुम्चिँदै गएको छ। सारङ्गी र यसको सुमधुर धुनलाई बचाउन सङ्गीतको फोरम मात्र होइन, एउटा बलियो कार्ययोजना नै आवश्यक देखिएको छ। रेडियो कान्तिपुरका लागि शमशेर विक्रम जीसी, सरङकोट, प्युठान। अब केही समाचार संक्षेपमा। काठमाडौँको बालुवाटारमा रहेको प्रधानमन्त्री निवास परिसरमा अत्याधुनिक हेलिप्याड निर्माण भएको छ। प्रधानमन्त्रीको यात्राका क्रममा सडकमा हुने ट्राफिक जाम कम गर्न र समय बचतका लागि बालुवाटारमै हेलिप्याड निर्माण गरिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। पूर्व उप प्रधानमन्त्री तथा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको उपचारमा लाग्ने सम्पूर्ण खर्च सरकारले भर्ने भएको छ। केही दिनदेखि केसीको स्वास्थ्यमा समस्या देखेपछि पीसीआर परीक्षण गर्दा उहाँमा कोरोना संक्रमण पुष्टि भएको थियो। सरकारले राष्ट्रिय सेवा दल एनसीसीको कार्यकारी महानिर्देशकमा पूर्व उपरथी रघु भण्डारीलाई नियुक्त गरेको छ। नेपाली सेनाको उपरथी पदबाट कार्तिक 12 गते अवकाश पाएका भण्डारीलाई प्रधान सेनापति पूर्णचन्द्र थापाले एनसीसीमा नियुक्त गर्न रक्षा मन्त्रालयमा सिफारिस गर्नुभएको थियो। भूमिहीन सुकुम्बासीलाई जग्गा प्रदान गर्नका लागि सरकारले गठन गरेको भूमि सम्बन्धी समस्या समाधान आयोगले काम थालेको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत नाबालिकाहरूलाई अश्लील सन्देश र तस्बिर पठाएको आरोपमा प्रहरीको साइबर ब्युरोले सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका 4 का 20 वर्षीय अखिल नेपालीलाई काठमाडौँबाट पक्राउ गरेको छ। राष्ट्रिय सभाका पूर्व सांसद इन्द्रहाङ नेम्माङको 92 वर्षको उमेरमा धरानमा निधन भएको छ। पूर्व मन्त्री तथा संविधान सभा सदस्य भीमप्रसाद गौतमको 70 वर्षको उमेरमा तनहुको बन्दीपुर एक पिप्ली स्थित निवासमा निधन भएको छ। रौतहटको माधव नारायण नगरपालिका 7 लौकाहा टोलमा अज्ञात समूहले 17 वर्षीय अमृता कुमारी शाहको गोली हानी हत्या गरेको छ। कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो। इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। व्यावसायिक आलु खेती गर्ने इलामका कृषकलाई बिउ पाउनै हम्मे परेको छ। कोरोनाका कारण गरिएको लकडाउनको समयमा भारतीय आलु नआएपछि यस क्षेत्रका कृषकले धेरै आलु बिक्री गरेका थिए। यसअघि भन्दा राम्रो मूल्य आएपछि बिउका लागि समेत जगडा नगरी आलु बिक्री गर्दा अहिले समस्या भएको हो। आलुको बिउ उत्पादन गर्दै आएको कृषि ज्ञान केन्द्र अन्तर्गतको जौबारी स्थित आलु विकास केन्द्रमा पनि ठेक्नै नसक्ने गरी माग आएको छ। बागबानीमा अहिले 2400 मन आलुको माग छ। विद्युत आयोजनाले समन्वय नगरी निर्माण कार्य अघि बढाएको भन्दै इलाममा निर्माणाधीन एक विद्युत आयोजनाको काम रोकिएको छ। विगत 2 वर्षदेखि माई खोलामा निर्माणाधीन सुपरमाई ए सगरमाथा हाइड्रो प्रणालीले समन्वय बिना नै माई जोगमाई र सन्दकपुर गाउँपालिका बीचका इङ्ला र समा खोलाको पानी प्रयोग गर्न लागेको भन्दै विरोध बढेको हो। आयोजनाका कारण वातावरण, धार्मिक, सांस्कृतिक लगायत विविध क्षेत्रमा असर परेको भन्दै स्थानीयले संघर्ष समिति गठन गरेर नै विरोध सुरु गरेका हुन्।
देवी देवतालाई खुसी पार्न भन्दै बलि दिने प्रथा पुरानै हो। अझ दशैंमा त अधिकांश शक्तिपीठमा बलि चढाइने गरिन्छ। तर इलाम नगरपालिकाको सुकिलुम्बामा भने परम्परागत रूपमा चलेको बलि प्रथा हटाउँदै हिन्दू र बौद्ध धर्मावलम्बीले सामूहिक पूजा पाठ गर्ने गरेका छन्। निर्माणाधीन फाल्गुनन्द सुकिलुम्बा विमानस्थल माथिको डाँडामा रहेको सिद्ध देवी मन्दिरको संरक्षणमा जुटेका स्थानीयले यसअघि चलेको चलन हटाउने हिम्मत गरेका हुन्। कोरोना महामारीका कारण उत्पादनको सुरु सिजनदेखि नै ठगिएका कृषकले चियाको अन्तिम टिपाइमा आइपुग्दा भने राहत महसुस गरेका छन्। तीव्र प्रतिस्पर्धाका कारण कारखानाले मूल्य बढी दिएर चिया खरिद गरिरहेका छन्। अहिले कृषकले प्रति किलो 60 रुपियाँ भन्दा धेरै मूल्य पाएका छन्। गुणस्तरीय तयारी चिया उत्पादन हुने समयमा प्रति किलो 20 रुपियाँ सम्ममा मात्र पनि चिया टिप्नुपर्ने कृषकलाई बाध्यता थियो। अघिल्लो वर्ष यही सिजनको भन्दा यो मूल्य धेरै हो। हवस् त आजलाई इलाम डायरी यति नै। विप्लव भट्टराई बिदा माग्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले विदेशी पुस्तकहरूको आयातमा मात्रै भन्सार छुट दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकको निर्णय लगत्तै सबै पुस्तकमा भन्सार छुट भनिए पनि वास्तविकता त्यस्तो नभएको अर्थ मन्त्रालयले स्पष्ट पारेको हो। मन्त्रालयका अनुसार नेपाली प्रकाशकले विदेशमा मुद्रण गरी पैठारी गर्ने पुस्तकमा 10% भन्सार महसुल लाग्ने यसअघिको व्यवस्थालाई यथावत राखिएको छ। पूर्व अर्थमन्त्री युवराज खतिवडाले गत आर्थिक वर्षबाट सबै प्रकारका पुस्तक आयात गर्दा अधिकतम खुद्रा मूल्यमा 10% का दरले भन्सार महसुल लाग्ने व्यवस्था बजेट मार्फत गर्नुभएको थियो। त्यसअघि नेपाली प्रकाशकले विदेशमा छपाई गरी ल्याउँदा छपाई मूल्यमा 15% भन्सार महसुल लाग्ने व्यवस्था थियो। अन्य पुस्तक आयात गर्दा भन्सार लाग्दैन थियो। अब शेयर कारोबार हुने साताको पहिलो दिन गत आइतबारबाट निरन्तर बढेको धितोपत्र बजार अन्तिम दिन पनि दोहोरो अङ्कले उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 10.82 अङ्कले उकालो लागेर 1718.49 बिन्दुमा पुगेको छ। यो पछिल्लो 3 वर्ष यताकै उच्च अङ्क हो। केही साता यता नेप्से पछिल्लो उच्च बिन्दुलाई पार गर्दै लगातार उकालो लागिरहेको हो। नेप्सेसँगै कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। धितोपत्र बजारमा आज 4,82,62,86,86,000 रुपियाँ बराबरको कारोबार भएको छ। हिजो 28.89 अङ्कले उकालो लागेर 1,707.67 बिन्दुमा पुगेको नेप्सेमा 4,09,96,00,000 रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका ब्याङ्किङ, व्यापार, निर्जीवन बीमा, म्युचुअल फन्ड र अन्य बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी व्यापार कम्पनी समूहको उपसूचक 164.71 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 198 कम्पनीका 55,891 कारोबारबाट 1,38,89,189 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब मुलुक बाहिरका प्रसङ्ग। चीन सरकारले हङकङका अधिकांश विपक्षी सांसदहरूको सामूहिक राजीनामालाई खुला चुनौतीका रूपमा निन्दा गरेको छ। हङकङका विपक्षी 15 सांसदले आफ्ना सहकर्मीलाई बर्खास्त गरेको भन्दा हिजो सामूहिक राजीनामा दिएका थिए। चीनको संसदबाट अदालती प्रक्रिया बिनै सांसदहरूलाई बर्खास्त गर्न सक्ने कार्यकारी अधिकार सहितको विधेयक पारित भएसँगै हङकङका 4 जना विपक्षी सांसदलाई अयोग्य ठहराइएको थियो। 4 जना विपक्षी सांसद राष्ट्रिय सुरक्षाका लागि खतरा रहेको भन्दै बर्खास्त गरेको बेजिङले स्पष्ट पारेको छ। स्वतन्त्रताको समर्थन गर्ने 4 जना सांसद एल्भिन इङ, डेनिस खोक काकी र केन्नेथ लिङ बर्खास्तीमा परेका हुन्। सन् 1997 मा हङकङ चीनमा गाभिएपछि सामूहिक राजीनामा दिएको यो पहिलो पटक हो। यो कदमलाई हङकङको स्वतन्त्रतामा प्रतिबन्ध लगाउने चीनको नवीनतम प्रयासका रूपमा चित्रण गरिएको छ। अब खेल समाचार। कोरोना महामारीका कारण ठप्प रहेको खेल गतिविधि सञ्चालन गर्न सरकारले अनुमति दिएको छ। मन्त्री परिषदको गत सोमबारको बैठकले स्वास्थ्य तथा सुरक्षाका मापदण्डहरू पालना हुने गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहभागिताका लागि प्रशिक्षण लगायत तयारीका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माका अनुसार ओलम्पिक छनौटमा परेका खेलहरूको प्रशिक्षणका साथै फुटबल, क्रिकेट लगायत खेलहरूको अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउन र मैत्रीपूर्ण खेलहरू आयोजना गर्नका लागि अब कुनै बाधा छैन। तर सरकारले स्वास्थ्य सम्बन्धी सुरक्षित मापदण्ड पालना भने गर्नुपर्नेछ। त्यस्तै कोरोना महामारीका कारण स्थगित भएका फुटबलका विभिन्न डिभिजनका खेलहरू सञ्चालनको तयारी गर्न पनि सरकारले अनुमति दिएको छ। सरकारले लकडाउन सुरु गर्नुअघि फुटबलको बी र सी डिभिजनका साथै प्रदेश लीग र महिलाको राष्ट्रिय लीग चलिरहेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले स्थगित लीगहरू पुनः सुरु गर्नका लागि आवश्यक तयारी गर्न सरकारले दिएको अनुमति सकारात्मक रहेको भन्दै त्यसमा तत्कालै पहल गर्ने प्रतिक्रिया दिनुभयो। सरकारी
सरकारी निर्णयपछि नेपालको खेलकुद गतिविधि चलायमान हुने अपेक्षा शेर्पाको छ। त्यस्तै सरकारले विभिन्न संघ मार्फत आयोजना हुने राष्ट्रिय प्रतियोगिताका लागि प्रशिक्षण लगायतको तयारी थाल्न पनि अनुमति दिएको छ। धारा 6औं नेपालगञ्ज म्याराथनमा एक्सन एड नेपाल पनि जोडिएको छ। बाँच्नका लागि हिँडौँ भन्ने नारालाई अघि सारेको एक्सन एड नेपालले नेपालगञ्ज म्याराथनमा साझेदारी गरेको हो। ओलम्पिक छनौटको रूपमा रहेको नेपालगञ्ज म्याराथन मङ्सिर 6 गते शनिबार आयोजना हुँदैछ। अघिल्ला वर्षहरूमा जस्तै देशका शीर्ष धावकहरू नेपालगञ्ज म्याराथनमा सहभागी हुँदैछन्। नेपालगञ्ज म्याराथनमा प्रथम हुने धावकले नेपाली राष्ट्रिय झण्डा बोकेर टोकियो ओलम्पिकमा देशको प्रतिनिधित्व गर्ने नेपाल ओलम्पिक कमिटी एनओसीबाट जानकारी प्राप्त भएको क्रिएटिभ ह्यान्ड्सका अध्यक्ष टीएस ठकुरीले बताएका छन्। सशस्त्र द्वन्द्वरत तत्कालीन माओवादी र सरकारका बीचमा भएको विस्तृत शान्ति सम्झौताको स्मरण गराउन हरेक वर्ष मङ्सिर पहिलो हप्ता नेपालगञ्ज म्याराथन हुँदै आएको छ। कोरोनाले गर्दा प्रतियोगितात्मक यसपटक 2 इभेन्ट पुरुष म्याराथन र महिला हाफ म्याराथन हुँदैछन्। प्रतियोगिताको अर्को आकर्षणका रूपमा कर्पोरेट रनमा नेपालगञ्जका प्रतिष्ठित व्यक्तिहरू सहभागी हुने जनाइएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छ। नमस्कार।